दोलखामा संक्रमित देश र जिल्लाबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टाइनको व्यवस्था गरिएको छ। भारतको सिक्किम, दार्जिलिङ लगायत नेपालको इलाम, दाङ, भेट्टामोड लगायतका स्थानबाट आएकाहरूलाई स्थानीय सरकारले अनिवार्य रूपमा क्वारेन्टाइनको व्यवस्था मिलाएको हो। क्वारेन्टाइनमा बस्नेहरूको संख्या बढेसँगै 14 दिनको क्वारेन्टाइन अवधि सकाएर घर फर्कनेहरूको संख्या समेत बढेको छ। दाङमा प्रोजेक्टमा काम गर्ने भएको थियौँ, त्यही यो COVID-19 कारणले फँसेर बसेका थियौँ। हामी गाउँपालिकाको पहल र हामी जिल्लाको पहलमा चाहिँ हामीलाई सिङ्गटी क्वारेन्टाइनमा ल्याइयो। अब हाम्रो ल्याबहरू सबै टेस्ट गर्दा त्यस्तो COVID-19 प्लस देखिएन। यहाँको स्थिति चाहिँ धेरै राम्रो छ, यहाँ धेरै राम्रो गरी बस्यो। अब हाम्रो रोग देखेन, हामीले कोरोनाबाट सफल भयौँ, रोग लागेको रहेनछ हामीलाई, त्यही भएर घर जानु। गाउँपालिकाले यसअघि पनि भारतबाट आएका एकजना सहित 23 जनालाई क्वारेन्टाइनमा राखेको थियो। उनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखेर घर फर्काइएको थियो। तर पछिल्लो समय मजदुरीका लागि भारत लगायत नेपालका विभिन्न जिल्लामा पुगेकाहरू अलपत्र पर्न थालेपछि गाउँपालिकाले उद्धार गर्दै क्वारेन्टाइनमा राखेर घर फर्काउने कार्य गर्दै आएको छ। नेपालको इलाम, झापा, वीरतामोड लगायतको स्थानमा मजदुरीका लागि पुगेकाहरूलाई उद्धार गरी गाउँपालिकाको ओडा नम्बर 3 सिङ्गटी स्थित कालीनाग माध्यमिक विद्यालयको भवनमा राखिएकोमा उनीहरूलाई कोरोना सम्बन्धी कुनै लक्षण देखा नपरेको र अन्तिम पटक RDT टेस्ट गर्दा समेत कोरोना नेगेटिभ देखिएको छ। क्वारेन्टाइनमा 25 जना हुनुहुन्थ्यो, हामीले RDT 25 जनाकै गर्यौँ। आज उहाँहरू 14 दिन पुरा हुँदैछ र उहाँहरूलाई हामी आज चाहिँ यहाँबाट फेरि घरमा सेल्फ क्वारेन्टाइनमा रहने गरी, होम क्वारेन्टाइनमा सेल्फ क्वारेन्टाइन रहने गरी यहाँबाट आज पठाउँदैछ। गाउँपालिकाले अहिलेसम्म 48 जनालाई क्वारेन्टाइनमा राखेर घर फर्काएको छ। त्यसै गरी भारतबाट आएका 5 महिलासहित 33 जनालाई समेत ओडा नम्बर 2 बाबरे स्थित निको भूमे माविको भवनमा क्वारेन्टाइन बनाएर राखिएको छ। वैशाख 10 गते आएका उनीहरूलाई भारतको दार्जिलिङबाट ल्याइएको हो। बाहिरबाट जति नागरिक आउनुभएको छ उहाँहरूलाई हामीले क्वारेन्टाइन राख्ने व्यवस्थापन गऱ्यौँ। पहिलो चरणमा हामीसँग 23 जना आउनुभएको थियो, एकजना भारतसहितको गएर 23 जना आउनुभएको थियो। त्यसलाई हामीले कालीचोक गाउँपालिका वडा नम्बर 3 प्रताप स्मृति कलेजमा हामीले व्यवस्थापन गरेर राख्यौँ भने दोस्रो पटकमा हामीले इलाम जिल्ला र दाङ जिल्लाबाट गरेर 25 जना हामीले क्वारेन्टाइनमा राखेका छौँ। हामी अहिले क्वारेन्टाइन स्थलमै छौँ। त्यसो भएको हुनाले हामीले 25 जनालाई या कालीनाग माध्यमिक विद्यालयमा हामीले व्यवस्थापन गरेका छौँ भने हिजो मात्रै दार्जिलिङ र विशेष गरी सिक्किमबाट आउनुहुने 33 जना नागरिकहरूलाई कालीचोक गाउँपालिका वडा नम्बर 2 निको भूमि माध्यमिक विद्यालयमा हामीले राख्ने काम सम्पन्न गरेका छौँ। जिल्लामा हालसम्म 120 जना क्वारेन्टाइनमा रहेका छन्, जसमा कालिन्चोक गाउँपालिकाले 48 जनालाई क्वारेन्टाइन अवधि पुरा गराएर घर फर्काएका छन्। हालसम्मको RDT टेस्ट र PCR टेस्टको रिपोर्ट अनुसार दोलखामा संक्रमित फेला परेका छैनन्। अहिलेसम्म हाम्रो जिल्लामा 564 भन्दा बढी चाहिँ हामीले RDT टेस्ट गरिसक्यौँ, जसमध्ये 1 जना मात्रै पोजिटिभ फेला परेको, उहाँको पनि उहाँ लगायत उहाँको क्लोज कन्ट्याक्टको पनि PCR गर्दाखेरि सबै नेगेटिभ भइसकेको अवस्था छ। PCR मात्रै हामीले अहिलेसम्म 27 जनाको स्वाब कलेक्सन गरिसकेका छौँ, जसमध्ये 23 जनाको रिजल्ट आइसकेको छ र 4 जनाको रिजल्टमा वेटिङ छौँ। र अहिलेसम्म क्वारेन्टाइनमा हाम्रो जिल्लामा 48 जनालाई चाहिँ क्वारेन्टाइनमा राखेर बिदा गरिसक्यौँ नेगेटिभ भएर सबैको RDT, र अझै पनि आउने क्रम जारी छ। संक्रमित देश र जिल्लाबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टाइनको व्यवस्था गरेसँगै संक्रमणको जोखिम कम भएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।